केन्द्रमा पदीय भागवण्डा नहुँदै प्रदेश सभाहरूमा सरकार गठनको प्रक्रिया सुरु। मध्य प्रदेश बाहेक 6वटा प्रदेशमा मुख्यमन्त्री दाबी गर्न आह्वान। मोबाइलको भन्सारमा गरिएको कडाई तत्काल कार्यान्वयन नगर्न प्रधानमन्त्रीले निर्देशन दिए पनि प्रक्रियामा भने अझै अन्यल। मोबाइल सेटको विधिवत तथ्याङ्क राख्ने प्रणालीको कार्यान्वयन समेत प्रभावित। निर्वाचनबाट राष्ट्रिय दल बन्न नसकेको एकीकृत समाजवादीद्वारा वामपन्थी एकताको पहल सुरु। 4 सदस्यीय कार्यदल गठन। अफगानिस्तानमा चिसो र कुपोषणका कारण हजारौं बालबालिका अस्पताल भर्ना। सङ्कट थप बल्झिन सक्ने सहायता एजेन्सीहरूको चेतावनी। र जनकपुर रोयल्स नेपाल टी20 क्रिकेट लिगको प्लेअफमा पुग्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सूरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सत्तारूढ दलहरूबीच मुख्यमन्त्रीको भागवण्डा टुङ्गो नलाग्दै प्रदेश सभामा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। मधेस बाहेक 6वटा प्रदेशका प्रमुखले नयाँ सरकार गठनका लागि मुख्यमन्त्रीको दाबी पेश गर्न दलहरूलाई आह्वान गरेका छन्। प्रदेश 1 का प्रमुख परशुराम खापुङले प्रदेश सरकार गठनका लागि यही पुस 24 गते आइतबार बेलुकी 5 बजेभित्र दाबी पेश गर्न गत आइतबार नै दलहरूलाई आह्वान गर्नुभएको थियो। यसैबीच बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्माले 5 दिनभित्र सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख शर्माले पुस 25 गते सोमबार दिउँसो 4 बजेभित्र सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको हो। 110 सदस्यीय बागमती प्रदेश सभामा सरकार गठनका लागि 56 जना सांसद आवश्यक हुन्छ। काङ्ग्रेसलाई सरकार बनाउन 19 सांसदको समर्थन भइपुग्छ। बागमतीमा एमालेका 27, माओवादी केन्द्रका 21 र राप्रपाका 13 गरी 61 जना सांसद छन्। यसैबीच गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले यही पुस 25 गते सोमबार दिउँसो 4 बजेभित्र मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार गठनका लागि 31 सदस्य चाहिन्छ। केन्द्रीय गठबन्धन अनुसार गण्डकीमा एमालेका 22, माओवादीका 5 र राप्रपाका 2 जना सांसद छन्। एकीकृत समाजवादीको 1 सिट छ भने प्रदेश सभामा सबैभन्दा ठूलो दल कांग्रेसको 27 सिट छ। यसैबीच लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले सरकार गठनका लागि पुस 27 गते बुधबार दिउँसो 4 बजेभित्र दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको छ। 87 सदस्यीय प्रदेश सभामा सरकार गठनका लागि 44 जना सांसदको समर्थन आवश्यक हुन्छ। प्रदेश सभामा एमालेका 29, माओवादी केन्द्रका 9, नागरिक उन्मुक्ति र राष्ट्रिय प्रजातन्त्र पार्टीका 4 तथा जनमत पार्टी र जसपाका 3 गरी 52 जना सांसद छन्। त्यस्तै कर्णाली प्रदेश प्रमुख तिलक परियारले पुस 27 गते अपराह्न 5 बजेभित्र मुख्यमन्त्री सहित नयाँ सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। कर्णाली प्रदेशमा नेपाली कांग्रेसका 14, माओवादी केन्द्रका 13, एमालेका 10 सांसद छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी र एकीकृत समाजवादीका 1 जना सांसद छन् भने 1 जना स्वतन्त्र सहित 40 सांसद छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशीले आगामी 27 गते साँझ 5 बजेभित्र सरकार गठनका लागि हिजै आह्वान गर्नुभएको थियो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशमा सरकार गठनका लागि 27 जनाको समर्थन चाहिन्छ। 19 सांसद सहित नेपाली कांग्रेस सबैभन्दा ठूलो दल हो। माओवादी केन्द्रका 11 जना, एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4 तथा राप्रपाका 1 र 1 जना स्वतन्त्र सांसद सुदूरपश्चिम प्रदेशमा विजयी भएका थिए। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। रेमिट्यान्सको भरमा मुलुक चलाउने तर स्वदेश फर्किँदा उपहारका रूपमा ल्याउने मोबाइलमा अनावश्यक भन्सार लिने गरिएको भन्दै सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना भयो। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालले मोबाइलको भन्सारमा गरिएको कडाई तत्काल कार्यान्वयन नगर्न निर्देशन दिनुभएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल सेटको विधिवत तथ्याङ्क राख्ने प्रणाली मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कार्यान्वयन समेत प्रधानमन्त्रीको निर्देशनपछि प्रभावित भएको छ। प्रधानमन्त्री दाहालले निर्देशन दिए पनि मोबाइलमा लगाइने भन्सार करको प्रक्रियामा अन्यल कायमै छ। नेपाल भित्र हाम्रो चल्ने मोबाइलहरू जति छन् तिनीहरूलाई म्यानेज गर्ने सिस्टम भनेपछि यसलाई चाहिँ पहिला रजिस्टर गर्नु पर्यो। त्यो सबै प्रक्रियाहरू यसमा आउँछन्। कुनै पनि मोबाइल बन्दाखेरि त्यसको IMEI नम्बर युनिक नम्बर हुन्छ। कुनै मोबाइल अब नेपालमा आउन लाग्यो भने त्यसमा चाहिँ GSMA सँग हामी भेरिफाई गर्छौं। त्यो भेरिफाई गरेपछि बल्ल चाहिँ हाम्रो चाहिँ नो अब्जेक्सन लेटर दिन्छौं। यसमा यसरी बुझौं त्यो क्षेत्राधिकार प्राधिकरणको होइन, त्यो छुट दिने नदिने त्यो सम्पूर्ण रूपमा राजस्व विभाग
भन्सार कार्यालय उहाँहरूको चाहिँ क्षेत्राधिकार हो। उहाँहरूले जुन नियम बनाउनुहुन्छ त्यो नियम अनुसार चाहिँ हामी रेजिस्ट्रेसन गरिदिने मात्रै हो। एमडीएमएस प्रणाली बारे जानकारी दिँदै नेपाल दूरसञ्चार प्राधिकरणका सहप्रवक्ता तथा उपनिर्देशक अच्युतानन्द मिश्र, सामान्य भाषामा एमडीएमएस प्रणाली भनेको नेपालभित्र प्रयोग वा आयात भएका मोबाइल फोनको वैधता खोज्ने प्रक्रिया हो। मोबाइल फोनको प्रयोगलाई कानूनी प्रक्रिया अनुसार सञ्चालन गर्ने एवं अवैध व्यापारलाई निरुत्साहन गर्ने प्राधिकरणको लक्ष्य छ। तर यसको भन्सार प्रक्रियालाई सहज रूपमा बुझाउन नसक्दा सरकारको चौतर्फी आलोचना भइरहेको छ। सरकारको भन्सार नीति स्पष्ट नहुँदा समस्या भएको नेपाल चेम्बर अफ कमर्सका कर, राजस्व तथा भन्सार समितिका सभापति परशुराम दाहालको तर्क छ। संसारमा जहाँसुकै जाँदाखेरि पनि, जुनसुकै देशमा जाँदा पनि, जुन हामीले आफ्नो देशको मोबाइल बोकेर लाँदाखेरि अथवा किनेर लाँदाखेरि पनि त्यो चल्छ। यसमा चाहिँ राजस्व उठ्छ, यो चाहिँ मान्छेले धेरै प्रयोग गर्छन् भनेर लागेको राजस्व नीतिकै खराब हो कि। नेपालमा भित्रिने ठाउँमै सरकारले राजस्व नलिएर पछि बिक्री वितरण हुँदाखेरि मात्रै राजस्व लिन थाल्यो। यहाँ चाहिँ भन्सार दरबन्दीको, भ्याटको, अन्तशुल्कको कुराहरू छन्। ती कुराहरूलाई चाहिँ सरकारले न्यून गरेर सिधै उपभोक्तालाई बेच्ने बेलामा मात्रै कर लगायो भने हुन्छ कि। वारेन्टीका ग्यारेन्टीका कुराहरू छन्, ती कुराहरूले गर्दा पनि व्यापारीले चाहिँ जेन्युन मालै किन्न खोज्छ, ग्रे भन्दा पनि भोलि ग्यारेन्टीका खोज्ने भन्ने हिसाबले छ। गत आर्थिक वर्ष 1,76,510 वटा स्मार्टफोन मुलुक भित्रिएको भन्सार विभागको तथ्याङ्क छ। 28 अर्ब 26 करोड रुपियाँ बराबरको मोबाइल आयातबाट सरकारले राजस्व मात्रै 5 अर्ब 27 करोड रुपियाँ संकलन गरेको थियो। दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार मुलुकमा 98.46% जनघनत्वमा मोबाइल सेवा पुगेको छ। अधिकांश नागरिकको हातमा यतिखेर मोबाइलको पहुँच पुगिसकेको छ। दूरसञ्चारको एनडीएमएस प्रणाली र मोबाइलमा लाग्ने करको विषय नै फरक भए पनि बुझाउन नसक्दा समस्या भएको दूरसञ्चार प्राधिकरणका पूर्व निर्देशक आनन्द राज खनालको तर्क छ। एमडीएमएस आउनुभन्दा अगाडि पनि हरेक सेवा प्रदायकसँग कुनै पनि मोबाइलको तथ्याङ्क आइएमईआई नम्बर उसँग हुन्थ्यो। खालि एनटीएले एमडीएमएस मार्फत त्यसलाई केन्द्रीकृत गरेको, एकै ठाउँमा सबै तथ्याङ्क ल्याउने व्यवस्था गरेको। भन्सारसँग यसो कुनै पनि लेना देना छैन। खालि भन्सार केन्द्रबिन्दु के हो भने बाहिरबाट आएको फोनलाई भन्सार बिन्दुमा त्यो आइएमईआई नम्बर टिपाउने प्रयोजनको लागि मात्रै एमडीएमएस जोडिएको हो। अदरवाइज भन्सारमा कतिवटा फोन ल्याउन निशुल्क दिने, कति पैसा ट्याक्स लगाउने भन्ने कुरा एमडीएमएससँग कुनै सम्बन्ध छैन। एमडीएमएस प्रणालीमा दर्ता भएपछि मोबाइलको आइएमईआई नम्बर दर्ता हुन्छ। यसबाट मोबाइल फोन बोकेको व्यक्ति सजिलै पत्ता लाग्न सक्छ। तर कुराकानी नै रेकर्ड पनि रहन्छ भन्नेमा कतिपय सशंकित समेत हुने गरेका छन्। मोबाइल बोकेको व्यक्ति पत्ता लागि पनि कुराकानी भने ट्र्याक नहुने प्राधिकरणले स्पष्ट पारिसकेको छ। पछिल्लो समय मोबाइलको ट्र्याकिङ भन्दा पनि सरकारले लिने कर, राजस्वको विषय पेचिलो बनेको हो। मोबाइल फोनको आयात गर्दा 2.5% अन्तशुल्क र 13% मूल्य अभिवृद्धि कर लाग्दछ। एउटा भन्दा बढी फोन ल्याउँदा व्यावसायिक सरह नै कर लागू गर्ने कार्यविधि रहेकाले आफूहरूले कार्यान्वयन मात्रै गरेको भन्सार विभागका प्रवक्ता पुण्य विक्रम खड्काको भनाइ छ। यात्रुहरू भ्रममा के पर्नु भएन भनेदेखि हामीले सँगै ल्याएको मोबाइल चाहिँ भन्सारमा खोसिन्छ अथवा जफत हुन तोकिएको भन्दा बढी ल्यायो भने मसुल तिर्नुपर्छ भन्ने कुरामा चाहिँ पहिले नै स्पष्ट हुनुपर्छ। उहाँहरूले यता नेपालबाट जाँदाखेरि अथवा प्रयोग गरिरहेको मोबाइल लिएर जानुभएको अवस्थामा त्यो पहिले नै एउटा प्रक्रिया टुङ्गिसकेको हुन्छ। अब उहाँहरूले यहाँ कर तिरेको मोबाइल अथवा दर्ता गरेको मोबाइल यो एउटा अस्पष्ट जस्तो देखिन्छ। तर उहाँहरूले ल्याएको व्यावहारिक रूपमा अहिलेसम्म भन्सारले त्यो पुरानो नयाँ के हो भनेर बुझेर उहाँहरूलाई चाहिँ किसिमको व्यावहारिकता चाहिँ देखाएको छ। तर एक थान मोबाइल उहाँको साथमा छ भने त्यो नयाँ भए पनि पूर्ण रूपमा चाहिँ मसुल छुट दिने गरेका छन्। मोबाइलको अवैध आयात नियन्त्रण एवं एमडीएमएस प्रणाली लागू गर्ने सरकारको कार्ययोजना भए पनि कार्यविधि स्पष्ट नहुँदा सर्वसाधारणले अनावश्यक झन्झट बेहोर्नु परेको छ। अर्कातर्फ कार्यविधिमा भएको व्यवस्थालाई सुधार गर्नुको साटो सरकारले सस्तो लोकप्रियताका निम्ति अनेक स्टन्ट गरिरहेको छ। सरकारले एमडीएमएस प्रणाली तत्कालका लागि स्थगन गरे पनि कार्यविधि स्पष्ट नहुँदा उपहारका लागि मोबाइल ल्याउन चाहने व्यक्ति सबैभन्दा बढी मर्कामा परेका छन्। अर्कातर्फ अवैध आयातको जोखिमसँगै सरकारी राजस्व समेत थप प्रभावित हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार।
निर्वाचनबाट राष्ट्रिय पार्टी बन्न नसकेको एकीकृत समाजवादीले वाम एकताका लागि पहल सुरु गरेको छ। सो पार्टीको केन्द्रीय सचिवालय बैठकले वाम एकताका लागि अन्य दलसँग संवाद गर्न महासचिव बेदुराम भुषालको संयोजकत्वमा कार्यदल गठन गरेको छ। त्यसबारे जानकारी दिँदै एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले भन्नुभयो, महासचिव कमरेड बेदुराम भुषालको नेतृत्वमा रहेको बेदुराम भुषाल, गंगालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल 4 सदस्यीय हाम्रो वाम एकता सम्बन्धी कार्यदल हामीले निर्माण गरेका छौं। एक कार्यदलले अब सबै वामपन्थीहरूसँग छलफल परामर्श, व्यक्ति र संस्था सबैसँग छलफल गरी उपयुक्त के हुन सक्छ भन्ने निष्कर्षमा पुर्याउने गृह कार्य सुरु गर्नेछ। जनता समाजवादी पार्टीसँग एकताको प्रयास भइरहेका बेला एकीकृत समाजवादीले वामपन्थी एकताको पहल थालेको हो। यता वर्तमान सरकारलाई समर्थन गर्ने वा नगर्ने विषयमा निर्णय गर्ने अधिकार पाएको सचिवालयले यसबारे आज कुनै निर्णय गरेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई हिजो भेटी विश्वासको मत दिन आग्रह गर्नुभएको थियो। तर सत्तारूढ दलको तर्फबाट समर्थनका लागि औपचारिक प्रस्ताव नै नआएको प्रवक्ता खतिवड़ाले दावी गर्नुभयो। सरकारलाई समर्थन गर्ने या नगर्ने भन्ने बारेमा हामीले कुनै धारणा बनाउनै परेन, किनकि अर्काले समर्थन हामीसँग मागेको छ कि छैन भन्ने नै हामीलाई थाहा छैन के। त्यो उहाँहरूको निजी भेट हो, दुई नेताहरूको बीचको भेट हो, पार्टीको भेट होइन भन्ने सम्झौता हुन्छ। पार्टीको भेट भयो भने पार्टीको बीचमा छलफल परामर्श हुन्छ। दुई अध्यक्षहरूले भेट्नु भएको छ, कुरा गर्नु भएको छ कि यसमा हामी औपचारिक रूपमा हाम्रो पार्टीलाई जानकारी छैन। प्रधानमन्त्री दाहालले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदै हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नागरिकताको विषय उठाउँदै गृहमन्त्री रवि लामिछाने सांसद हुन अयोग्य रहेको जिकिर गर्दै परेको रिट खारेज गर्न संसद सचिवालय, निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालय काठमाडौँले माग गरेका छन्। सर्वोच्च अदालतलाई पठाइएको छुट्टा-छुट्टै लिखित जवाफमा 3वटै निकायले लामिछाने विरुद्धको रिट खारेज गर्न माग गरेका हुन्। लामिछानेले अमेरिकी नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता स्वतः बदर भएको र नेपाल फर्केपछि पुरानै नागरिकता प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभामा उम्मेद्वार बनेको भन्दै सर्वोच्च अदालतमा युवराज पौडेल र रविराज बासुलाले रिट दायर गरेका थिए। ती निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले पुस 6 मा कारण देखाउ आदेश जारी गरेको थियो। संवैधानिक इजलासको त्यही आदेश बमोजिम 3वटै निकायले सर्वोच्च अदालतमा लिखित जवाफ पेश गरेका हुन्। राष्ट्रिय सभाको रिक्त 1 सदस्यीय पदका लागि आगामी माघ 25 गते निर्वाचन हुने भएको छ। मन्त्री परिषदको आजको बैठकले राष्ट्रिय सभा सदस्य सिटका लागि माघ 25 गते निर्वाचन गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभाको निर्वाचनको मनोनयन दर्ता गर्ने दिन असोज 23 गते राष्ट्रिय सभाका सदस्य खिमलाल भट्टराईले राजीनामा दिनुभएको थियो। रूपन्देहीबाट निर्वाचन लड्न भट्टराईले राष्ट्रिय सभाबाट राजीनामा दिएपछि उक्त सिट रिक्त भएको हो। त्रिभुवन विश्वविद्यालयले सोभियो चुनाव आगामी चैत 5 गते गर्न कार्यकारी परिषदलाई सिफारिस गरेको छ। विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयको आज बसेको बैठकले सोभियो चुनाव आगामी चैत 5 गतेका लागि गर्न सिफारिस गरेको निर्देशक पशुपति अधिकारीले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले कार्यकारी परिषदले 1-2 दिनमै सोभियो चुनावका विषयमा निर्णय गर्ने बताउनुभयो। उहाँका अनुसार दिन परीक्षा नियन्त्रक, विभिन्न विद्यार्थी संगठनका नेता लगायतसँग छलफल गरेर सो मिति सिफारिस गरिएको हो। त्रिवीको शैक्षिक क्यालेन्डरमा 2-2 वर्षको अन्तरालमा फागुन 14 गते सोभियो निर्वाचन गर्ने कार्यतालिका छ। यसअघि 2073 सालमा 62 मध्ये 26 क्याम्पसमा मात्र निर्वाचन भएको थियो। पछिल्लो 14 वर्षदेखि त्रिवी लगायत उपत्यकाका 13 र उपत्यका बाहिरका 23 वटा क्याम्पसमा निर्वाचन हुन सकेको छैन। नेपालगञ्जमा दादुराका कारण एक बालकको मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्दका अनुसार नेपालगञ्ज उपमहानगरपालिका 5 का 2 वर्ष 7 महिनाका बालकको दादुराका कारण मृत्यु भएको हो। नेपालगञ्जमा केही दिनदेखि दादुरा महामारीको रूपमा देखा परेको छ। हिजो मात्र 5 वर्ष मुनिका 8 जनामा दादुरा देखिएको थियो। नेपालगञ्जका 5, 7, 8, 10, 15, 22 नम्बर ओडामा दादुराका बिरामी देखा परेका हुन्। ती ओडामा कम्तीमा 25 जनालाई दादुरा पुष्टि भइसकेको हाम्रा सहकर्मीले जनाएका छन्।
काठमाडौँ महानगरपालिकाले पूर्व स्वीकृति बिना बाहिरका व्यक्तिलाई विद्यालयमा प्रवेश नदिन पत्राचार गरेको छ। विभिन्न सङ्घ संस्था, अतिथि, शिक्षक लगायत नाममा विद्यालयमा प्रवेश गरी अवाञ्छित क्रियाकलाप गरेको भन्दै अनुमति बिना प्रवेश नगर्न महानगरले मातहतका सामुदायिक विद्यालयलाई पत्राचार गरेको हो। महानगरका शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदीले बाल अधिकार, मानव अधिकार लगायतका नाममा विद्यालयमा प्रवेश गरी अनुगमन गर्ने, विभिन्न किसिमका डर धम्की दिने जस्ता क्रियाकलाप गरेको पाइएपछि सो व्यवस्था गरिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ओखलढुङ्गा डायरीको पालो। ओखलढुङ्गा डायरीमा कुम्भराज राईको नमस्कार। ओखलढुङ्गा र रामेछापको सिमानामा रहेको लिखु नदीबाट उत्पादित 28 मेगावाटको तल्लो लिखु जलविद्युत आयोजना लिखु थर्डले अधिकतम पानी सुरुङ मार्गबाट कटाएर लगेपछि किसान मारमा परेका छन्। ओखलढुङ्गा तर्फ पर्ने लिखु गाउँपालिकाको 4, 5, 9 र 8 वडाका सयौं किसानका खेतहरू बाँझोमा परिणत भएका हुन्। गत असोजदेखि सञ्चालनमा आएको विद्युत आयोजनाले हिउँद लागेसँगै अधिकतम पानी कटौती गरेपछि लिखु नदीबाट सिंचाइ गरिएका कुलोहरू सबै बन्द भएका हुन्। चिसोङखुगढी गाउँपालिकाले अन्तरपालिका स्तरीय दोस्रो खुला पुरुष भलिबल प्रतियोगिता आगामी फागुन 1 गतेबाट गर्ने भएको छ। कोरोना संक्रमणका कारण रोकिएको प्रतियोगिताको दोस्रो संस्करण फागुन 1 बाट सुरु हुने गाउँपालिका अध्यक्ष निशान्त शर्माले बताउनुभयो। चिसोङखुगढी गाउँपालिकाको आयोजनामा हुने सो प्रतियोगितामा देशभरका स्थानीय तहका टिम सहभागी हुन पाउने तर विभागीय टिम भने सहभागी हुन नपाउने जनाएको छ। प्रतियोगिताका विजेताले 1,55,555, उपविजेताले 1,11,111 र तेस्रो स्थान हासिल गर्ने टिमले 77,777 नगद पुरस्कार पाउनेछन्। त्यस्तै सान्त्वना पुरस्कार 33,333 तथा सिल्ड, मेडल र प्रमाणपत्र रहेको छ। स्थानीय तहहरूले जग्गाको वर्गीकरण नगर्दा जिल्ला मालपोत कार्यालयमा जग्गा किनबेच गर्ने र नापीमा किताकाट गर्न समस्या भएको छ। स्थानीय तहमा भएको भू उपयोग परिषदले जग्गा वर्गीकरणको काम ढिलाइ गर्दा यस्तो समस्या भएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि ऐन 2076 र भू उपयोग नियमावली 2079 जारी गरेसँगै जग्गाको वर्गीकरण नगरेसम्म किताकाट गर्न नपाइने व्यवस्था लागू गर्यो। तर ओखलढुङ्गाका स्थानीय तहले भू उपयोग परिषद गठन गरी जग्गा वर्गीकरणको काममा ढिलासुस्ती गरेका छन्। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा 5 महिनामा 9 वटा बलात्कारसँग सम्बन्धित घटनाका उजुरी दर्ता भएका छन्। चालु आर्थिक वर्षको मङ्सिरसम्म 9 वटा बलात्कार जन्य घटनाका उजुरी दर्ता भएका हुन्। जसमध्ये जबरजस्ती करणी 6 वटा, जबरजस्ती करणी उद्योग 2 वटा र बाल यौन दुरुपयोग 1 वटा रहेका छन्। उजुरी मध्ये सबैभन्दा धेरै जबरजस्ती करणीका 6 वटा उजुरी दर्ता भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक केशव अधिकारीले बताउनुभयो। हवस् त, ओखलढुङ्गा डायरी आजलाई यति नै। कुम्भराज राईलाई बिदा दिनुहोस्। नमस्कार। ओखलढुङ्गा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिनु भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको र भारतबाट आएको मूल्य सूची अनुसार पनि सोही बमोजिम मूल्य समायोजन गर्न प्रधानमन्त्री दाहालले वाणिज्य तथा आपूर्ति सचिव तोयम रायलाई निर्देशन दिनुभएको हो। आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल, डिजेल र हवाई इन्धनको मूल्य कटौती गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। पछिल्लो समय इन्धनको मूल्य समग्रमा घटेर आउँदा आयल निगम पाक्षिक घाटा 79 करोड करिब 79 करोड नाफामा रहेको अनुमान छ। यद्यपि पहिलेको नोक्सानका कारण निगमले आइओसीलाई तिर्नुपर्ने बक्यौता रकम करिब 11 अर्ब रुपैयाँ छ भने सरकारलाई तिर्नुपर्ने ऋण 7 अर्ब रुपैयाँ छ। सोही बक्यौता र ऋणका कारण निगमले मूल्य घट्दा पनि समायोजन गरेको छैन। पूर्वी नवलपरासीको दुर्गम पहाडी क्षेत्र भोजपोखरी गाउँमा विद्युत सब स्टेशन निर्माण सम्पन्न भएको छ। विद्युत प्राधिकरणले निर्माण थालेको 7 वर्षपछि सब स्टेशन तयार भएको हो। विद्युत प्राधिकरण कावासोती शाखाका साइट इन्जिनियर इन्चार्ज नवराज कडारियाका अनुसार एसियाली विकास बैंक, एडीबी र नेपाल सरकारको करिब 1 अर्ब रुपैयाँको लगानीमा सब स्टेशन निर्माण गरिएको हो। 33 केबीको प्रसारण लाइन जोडिएको यो सब स्टेशनबाट दुर्गमका 3 वटा गाउँपालिकामा विद्युत आपूर्ति सहज हुनेछ। यो सँगै जिल्लाको पहाडी भेगमा पहिलो पटक विद्युतको राष्ट्रिय प्रसारण लाइन जोडिएको हाम्रा सहकर्मीले जनाएका छन्। जुत्ता चप्पल सङ्घको आयोजनामा 16औं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी काठमाडौँमा सुरु भएको छ। सङ्घका अनुसार प्रदर्शनी काठमाडौँको भ्रिकुटी मण्डपमा आजदेखि पौष 23 गते शनिबारसम्म चल्नेछ। प्रदर्शनीमा देशभरबाट 40,000 देखि 50,000 व्यवसायी सहभागी रहनेछन्। प्रदर्शनीको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेशी उत्पादनमा आत्मनिर्भर भएमा समृद्धिको आधार बन्ने बताउनुभयो। नेपाली श्रम र सिप तथा कच्चा पदार्थबाट नेपालमा उत्पादित सामग्रीको निकासी प्रवर्धनलाई बढावा दिने
राष्ट्रपति भण्डारीको भनाइ थियो। शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा 5 अर्ब 40 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज 259 वटा कम्पनीको 1 करोड 25 लाख 81 हजार भन्दा बढी किता शेयर खरिद बिक्री हुँदा 5 अर्ब 40 करोड 74 लाख रुपियाँको कारोबार भएको हो। आज शेयर कारोबार 18.9 अङ्कले बढेर 2143.93 बिन्दुमा पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा चिसो र कुपोषणका कारण निमोनिया र श्वास प्रश्वास सम्बन्धी लगायत रोगका हजारौं बालबालिका अस्पताल भर्ना भएका छन्। आर्थिक सङ्कटका कारण चिसोमा न्यानोबाट वञ्चित भएका तथा पर्याप्त खर्च वहन गर्न नसक्ने परिवारमध्ये धेरै बालबालिकालाई निमोनियाले ग्रसित बनाएको बीबीसीले जनाएको छ। सहायता एजेन्सीहरूले सङ्कट अझ खराब हुने सम्भावना रहेको बताएका छन्। गैर सरकारी संस्थाका कामदारहरूमाथिको प्रतिबन्धले 180 बढी अन्तर्राष्ट्रिय संस्थाले महिला कर्मचारी बिना काम गर्न असक्षम रहेको भन्दै काम गर्न छाडेका छन्। सन् 2021मा तालिबानले कब्जा गरेपछि अफगानिस्तानको जीडीपी गत वर्ष 20% सङ्कुचित भएको थियो, जसका कारण आधा बढी जनसङ्ख्या मानवीय सहायतामा निर्भर छन्। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। काठमाडौँमा जारी नेपाल T20 लिगमा जनकपुर रोयल्स र फार वेस्ट युनाइटेड विजयी भएका छन्। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा पोखरा एभेन्जर्सले दिएको 69 रनको लक्ष्य जनकपुरले 4 विकेट गुमाएर पूरा गरेको थियो। अघिल्लो खेलमा पराजित भएको जनकपुरका लागि आज सरफुद्दिन अशरफले 37 रन बनाउँदा कप्तान ट्राभन ग्रिफिथ 17 रनमा आउट भएका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको पोखराले 12 ओभरमा अल आउट हुँदै 68 रन बनाएको थियो। पोखराका लागि सिद्धान्त लोहनी 17 रनमा आउट हुँदा आसिफ शेख र कुशल मल्लले समान 16 रन बनाएका थिए। पोखराका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। जनकपुरका लागि सोमपाल कामीले 3 तथा सरफुद्दिन अशरफ र ललित नारायण राजवंशीले समान 2 विकेट लिएका थिए। 9 खेलमध्ये 6 जित तथा 3 हार बेहोरेको जनकपुर प्लेअफमा आफ्नो स्थान बनाउने दोस्रो टोली भएको छ। यसअघि लुम्बिनी अल स्टार प्लेअफमा पुगिसकेको छ। आजै भएको दोस्रो खेलमा काठमाडौँ नाइट्स लगातार 4 खेल गुमाएको फार वेस्ट युनाइटेडसँग 83 रनले पराजित भएको छ। काठमाडौँको यो लगातार दोस्रो हार हो। 198 रनको विजय लक्ष्य पाएको काठमाडौँले निर्धारित ओभरमा 4 विकेटको क्षतिमा 114 रन मात्र जोड्न सक्यो। उसका लागि कमल ऐरीले 20 तथा ज्ञानेन्द्र मल्ल र सन्दीप रजालीले 17 रन जोड्न बाहेक अन्य खेलाडीले सन्तोषजनक प्रदर्शन गर्न सकेन। त्यसअघि पहिलो ब्याटिङ गरेको फार वेस्टका लागि हस्मत उल्लाह शाहिदी र विनोद भण्डारीले अर्धशतकीय इनिङ खेले। खेलमा उत्कृष्ट प्रदर्शन गरेका शाहिदीले 76 र भण्डारीले 73 रन जोडे। जाँदा मुख्य समाचार फेरि एकपटक। केन्द्रमा पदीय भागभण्डा नहुँदै प्रदेशहरूमा सरकार गठनको प्रक्रिया सुरु। मध्य प्रदेश बाहेक 6 वटा प्रदेशमा मुख्यमन्त्री दावी गर्न आह्वान। मोबाइलको भन्सारमा गरिएको कडाई तत्काल कार्यान्वयन नगर्न प्रधानमन्त्रीले निर्देशन दिए पनि प्रक्रियामा भने अझै अन्यल। मोबाइल सेटको विधिवत तथ्याङ्क राख्ने प्रणालीको कार्यान्वयन समेत प्रभावित। निर्वाचनबाट राष्ट्रिय दल बन्न नसकेको एकीकृत समाजवादीद्वारा वामपन्थी एकताको पहल सुरु। 4 सदस्यीय कार्यदल गठन। अफगानिस्तानमा चिसो र कुपोषणका कारण हजारौं बालबालिका अस्पतालमा भर्ना। सङ्कट थप बल्झिन सक्ने सहायता एजेन्सीहरूको चेतावनी। र जनकपुर रोयल्स नेपाल T20 क्रिकेट लिगको प्लेअफमा पुग्न सफल। अवस्थ बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आगे माग्छौँ। नमस्ते।